Hello, boss. I'm your guide. So, yeah, what about Janakpur, Bardibash, Bangladesh, and the TikTok star, पास खोजी रहते हैं पास थी है ना हम ये रुसंग लाइसेंस बुलुब कह रहा है रात यो यमराज लगभग गाड़ी चली रहती है ना हाईवे में उतार देना तो गोली डाला पेट्रोल कंपनी इधर गाड़ी वाला
घर दामी छ नि टुरिस्ट बस हो के हो पसिन्जर छ पेट्रोल डिजल पाइन्छ 50 किलोमिटर होइन 50 मिटर अगाडि यो गभर्नमेन्ट बन्द छ यसले सर त्यो भन्छ हात्ती बलियो दादा हात्ती चाप चाप ओ माय गॉड भाग्यश्री दर्शन यहाँ लाले गुराज होटलमा म र अजित र गणेश आदि दिन मा कसम बोलेको छु अनि लु बिचकेर भागेको छु अनि उसलाई धुम फोरमा बसाएर होइन धुम फाइभमा बसाएर अनि पठाएको जलेश्वर जलेश्वरसम्म जानु साथीहरू धुम फाइभ महादेव बडा महादेव यहाँ चाहिँ अब गाडी चाहिँ बिल गर्नु राख्नु भएको